समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै वित्तीय भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। माग अनुसार विद्युत नहुँदा लोड सेडिङ हुने, माग भन्दा बढी विद्युत उत्पादन हुँदा खेर जाने स्थितिमा नेपाल छ। भारतबाट विद्युत आयात नगर्ने हो भने अहिले पनि 6-7 घण्टा लोड सेडिङ निश्चित छ। 3 वर्ष अघि नै निर्माण सम्पन्न भइसक्नुपर्ने ठूला योजनाहरूलाई रहस्यमय कारण र अदृश्य शक्तिले रोकेर राखेको छ। 101 इन्जिनियर डिपिआरमै अर्बौं खर्चिसकेपछि पनि ठूला भनिएका योजनाको डिजाइन परिवर्तन हुन्छन् भने नेपालकै विद्युतले लोड सेडिङ अन्त्य हुने आशा कसरी गर्ने? अहिले त झनै अर्को शंका बढिरहेको छ दर्शकवृन्द। झ्याप्प विद्युत अवरुद्ध भइरहँदा फेरि लोड सेडिङ सुरु हुन लागेको हो कि भन्ने शंका उपशंकाहरू पैदा भएका छन्। हेरौं यो रिपोर्ट। बर्खायाममा विद्युत बढी भएर 200 मेगावाटसम्म खेर जान थालेको छ। हिउँदमा विद्युत अपुग भएर 600 मेगावाट भन्दा बढी आयात हुने स्थिति छ। एकातिर ठूला आयोजना रहस्यमय तरिकाले निर्माण सम्पन्न नगरी राखिएको छ भने यो बेला अनौपचारिक रूपमा लोड सेडिङको तयारी नेपाल विद्युत प्राधिकरणले गर्न खोजेको जस्तो पनि देखिन्छ। दैनिक जसो काठमाडौँका कुनै न कुनै स्थानमा विद्युत अवरुद्ध हुनुले प्राधिकरण फेरि लोड सेडिङको तयारीमा रहेको जस्तो देखिन्छ। जस्तो कि पुस 16 गते बानेश्वर क्षेत्रको लोड व्यवस्थापन गर्न भनेर नेपाल विद्युत प्राधिकरणले उपत्यकाका चापागाउँ, हरिसिद्धि र खुमलटार क्षेत्रमा विद्युत काटिने सूचना नै निकाल्यो। 66 केबीमा बानेश्वरको लोड चाहिँ गत वर्षको भन्दा बढ्दै गइरहेको छ। यो स्वाभाविक हो, गत वर्षभन्दा बढ्दै गइरहेको छ। त्यसमा बानेश्वरबाट भक्तपुरबाट चाहिँ बानेश्वर आउने 66 केबीको लाइन चाहिँ ओभरलोडले ट्रिप भयो र त्यस पछाडि त्यो सँगसँगै अरू पाटन, त्यसले गर्दाखेरि अघिको जस्तै लुपमा पाटनबाट शिवसटारबाट पाटन र पाटनबाट बानेश्वर आउने लाइन पनि त्यसरी ट्रिप भयो र त्यो भइसके पछाडि पुनः लगाउने कोसिस गर्दा फेरि लोड ओभरलोड भएकोले 2-3 पटक जति चाहिँ उहाँहरूले कोसिस गर्नुभयो र त्यसमा चाहिँ पछाडि चाहिँ त्यसलाई लोड कम गरेर लगाइसकेपछि लगाउन सफल हुनुभयो। एकतिरको लोड व्यवस्थापन गर्न अर्कोतिरको विद्युत आपूर्ति काट्नु भनेको लोड सेडिङ नभएर आखिर के हो त? प्राधिकरणले भने अहिले लोड सेडिङ नरहेको स्पष्ट पार्ने कोसिस गरेको छ। यसमा चाहिँ हाम्रो टिम पुरै लागिरहेको छ। यसमा कुनै पनि ती प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिरहेका छौँ र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसपछि त्रस्त हुन जरुरी छैन। लोड सेडिङ अब कुनै पनि हालतमा हुँदैन। प्राधिकरणको नयाँ नेतृत्वले माग, आपूर्ति, चुहावट आदि नियन्त्रण तथा व्यवस्थापन गर्न नसक्दा अहिले विद्युत आपूर्ति अनियमित मात्रै भएको छैन, जनताको विरोध नहुने हो भने प्राधिकरण लोड सेडिङको तालिका निकाल्ने तयारीमा रहेको बताइन्छ। काठमाडौँ उपत्यकामा त्यसै पनि 50 मेगावाट विद्युत माग घटेको छ। गत वर्ष यही महिनामा काठमाडौँ उपत्यकाको माग 400 मेगावाट थियो भने अहिले 350 मेगावाटको हाराहारीमा छ। यसको सिधा अर्थ हुन्छ कि काठमाडौँका कुनै पनि सब स्टेसनले ओभरलोड धान्नु परेको छैन। विगतको जति पनि माग नहुँदा पनि लोड व्यवस्थापनका लागि भनेर अन्यत्रको विद्युत काटिनु र प्राधिकरणले सूचना नै निकालेपछि मुलुकलाई फेरि अँध्यारो युगमा लैजाने तयारी भइरहेको जस्तो देखिन्छ। प्राधिकरण फेरि पनि लोड सेडिङ तर्फ अगाडि बढेको, चुहावट नियन्त्रण गर्न नसकेको, देशको गेम चेन्जर आयोजना छिटो सम्पन्न गर्ने भन्दा आयातमा रमाइरहेको आरोप लाग्न थालेको छ। लोड सेडिङ भए, तालिका निस्किए, यो कुरा भनेको चाहिँ बिजुली नभएर होइन, बिजुलीको व्यवस्थापन गर्न नसकेर मात्रै हुन्छ। लोड सेडिङ फेरि सुरु हुन लागेको विषय चर्चामा आएपछि बिहिबार प्राधिकरणले 3 बुँदे विज्ञप्ति जारी गर्दै लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको उल्लेख गरेको छ। पोलहरू सार्न, ट्रान्सफर्मर प्रतिस्थापन गर्न, वितरण प्रणालीका पुराना संरचना मर्मत गर्न छोटो समयका लागि मात्रै विद्युत काट्ने गरिएको भन्दै प्राधिकरणले आफ्नो बचाउ गरेको छ। पुस 13 र 14 गते राष्ट्रिय विद्युत प्रणालीमा केही समय आएको अवरोधका कारण सिर्जित समस्या तत्काल समाधान गरिसकिएको प्राधिकरणको भनाइ छ।
जलविद्युत क्षेत्रका विज्ञहरूले जीर्ण प्रसारण लाइनको संयन्त्र र वितरण गर्ने चुस्त संयन्त्र नभएका कारण अहिले झ्याप्प विद्युत गएको आकलन गरेका छन्। जीर्ण रूपमा रहेको ट्रान्समिसन लाइनलाई आमूल परिवर्तन गरेर नयाँ ट्रान्समिसन लाइन बनाउनुको विकल्प छैन हामीलाई। त्यसतर्फतिर आजभन्दा 4-5 वर्ष अगाडि नै सुरुवात गर्नुपर्थ्यो। साह्रै धीमा गतिमा भइसकेको छ। त्यसमा चाहिँ फलानु आएको थियो भने हुन्थ्यो अथवा फलानु आएको थियो भने हुँदैन भन्दा पनि ओभरअल हाम्रो संयन्त्र यो ट्रान्समिसन लाइनसँग जोडिएको भनेको मुख्य गरी विद्युत प्राधिकरण सँगसँगै के भने ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालय पनि आउँछ। नेपालमा जीर्ण भएको प्रसारण लाइनको संरचना फेरेर नयाँ राख्नुपर्ने आवश्यकता छ। यो आवश्यकता पहिलेदेखि नै महसुस गरिएको थियो, तर यसतिर सोच्ने फुर्सद प्राधिकरण, ऊर्जा र अर्थ मन्त्रालय कसैलाई भएन। अहिले विद्युत झ्याप्प जाँदा होस ठेगानमा आउन थालेको जानकारहरू बताउँछन्। प्राधिकरणमा कम्पिटेन्ट मान्छे भयो भने यी समस्याहरू तत्काल समाधान हुन सक्छन् र प्राधिकरण आफैले पनि एक्लै गर्छु भनेर हुँदैन। प्राधिकरणलाई साथ दिनको लागि ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालयले हातमा हात राखेर लिएर के भन्दाखेरि तत्काल गर्नुपर्ने निर्णय, नीतिगत रूपमा गर्नुपर्ने निर्णयहरू गरिदिनुपर्छ। त्यो अहिले भइरहेको छैन। नेपालमा साँझ वा बेलुकाको समयमा बिजुलीको सबैभन्दा बढी माग हुन्छ। यो बेला 1400 मेगावाट विद्युत चाहिन्छ। नेपालमा उत्पादन चाहिँ 700 मेगावाट जति मात्रै छ। बर्खामा चाहिँ नेपालमा 1600 मेगावाट विद्युत उत्पादन हुन्छ। 3000 मेगावाट क्षमताका विद्युत गृहहरू निर्माणाधीन छन्। यो हिसाबले नेपालमा अब बर्खायाममा लोड सेडिङ हुने छैन। पाइप लाइनमा धेरै जलविद्युत योजनाहरू छन्। 1-2 वर्षभित्र 3000 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिँदैछ। उत्पादित विद्युत खेर जाँदा मुलुकले धान्न नसक्ने गरी नोक्सानी हुने निश्चित छ। चिन्ता फेरि लोड सेडिङ होला भन्ने मात्रै होइन दर्शकबिन, उत्पादित विद्युत उपभोग गर्न नसकिएला कि भन्ने अर्को ठुलो चुनौती पनि छ। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। कुनै बेला देशमा 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो दर्शकबिन। त्यो बेलाका एक ऊर्जा मन्त्री थिए टोप बहादुर रायमाझी। घुमिफिरी अहिले फेरि रायमाझी नै ऊर्जा मन्त्री भएका छन्। अदूरदर्शी नेता, गतिहीन संरचनाले थलिएको नेपालको ऊर्जा क्षेत्रलाई रायमाझीको नेतृत्वले गति दिन सक्ला नसक्ला, तर पनि नयाँ मन्त्रीबाट मानिसहरूले आशा, नयाँ सोच र ऊर्जाको अपेक्षा अवश्य गर्छन्। यो रिपोर्ट हेरौँ। टोप बहादुर रायमाझी कुनै बेला माओवादीका प्रभावशाली नेतामा गणना हुन्थे। एमाले र माओवादी एक भएपछि यिनी स्वत नेकपाका नेता बन्न पुगे। अहिले नेकपाका 2 अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले पार्टी फुटाएपछि टोप बहादुर प्रचण्डतिर नलागेर ओली गुट समाउन पुगे। त्यसबापत रायमाझीले बक्सिसमा पाएका छन् ऊर्जा मन्त्रालय। यसअघि पनि रायमाझी ऊर्जा मन्त्री भएका थिए। उनको कार्यकाल नेपाली जनताले सायदै कहिल्यै बिर्सेलान्, किनभने रायमाझी ऊर्जा मन्त्री हुँदा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक मुकेश राज काफले थिए। रायमाझी र काफले दुवैको जोडबलमा नेपाली जनताले पाएको एक उपहार थियो 18 घण्टासम्मको लोड सेडिङ। 18 घण्टे लोड सेडिङका नायक मुकेश राज काफले थिए भने सहनायक रायमाझी नै थिए। घुमिफेरि 18 घण्टे लोड सेडिङका सहनायक रायमाझी अहिले फेरि ऊर्जा मन्त्रालय आइपुगेका छन्। वैशाखमा चुनाव भयो भने यिनको कार्यकाल पनि 4-5 महिनासम्म मात्रै हो। ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले निजी क्षेत्रका यसका उद्यमीहरूलाई बोलाएर मैले तत्काल गर्नुपर्ने काम के हो भनेर सोधियोस्। उहाँको पालामा एउटा राम्रो डकुमेन्ट बनेको छ, 79 बुँदे कार्यविधि जुन बन्यो। ऊर्जालाई कसरी सम्बोधन गर्ने, ऊर्जा सङ्कटकाललाई कसरी हटाउने, लोड सेडिङलाई कसरी हटाउने र देशमा समृद्धि कसरी ल्याउने भन्ने उहाँले बनाएर पार्लियामेन्टबाट पास गरेको दस्तावेज छ। त्यो दस्तावेज उहाँले एकपल्ट फेरि पनि पढ्नको लागि हामी अनुरोध गर्छौँ। मन्त्री भन्ने पद सुन्नासाथ नेपालका नेताहरू एकै दिनका लागि भए पनि दौरा सुरुवाल सिलाएर तम तयार हुने स्थिति भएको देशमा 5 महिनाका लागि मन्त्री हुने सौभाग्य रायमाझीले मात्रै होइन अरू धेरैले पाएका छन्। लोड सेडिङ हटाउनेदेखि विद्युत चुहावट नियन्त्रण, डुबेको प्राधिकरणलाई वार्षिक 10 अर्ब नाफामा लैजान भूमिका खेल्ने कुलमान घिसिङलाई प्राधिकरणको प्रबन्ध निर्देशकमा दोहोर्याउन नेपाली जनताले ठूलो माग गरेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले ससुराली खलकका हितेन्द्र देव साक्यलाई प्रबन्ध निर्देशक बनाउने चाहना र आफू बाहेक अन्यले चर्चा वा लोकप्रियता आर्जन गर्दा निराश हुने प्रधानमन्त्री ओलीले 2.5 वर्ष अघि पब्लिसिटीको भोक मेटाउन
बिजुलीका पोल पोलमा आफ्नो फोटो झुन्ड्याउन लगाएका थिए। प्रधानमन्त्रीको लोकप्रिय हुने चाहना, ससुराली खलकप्रतिको कामनासँगै अहिले प्रचण्ड छाड्नेलाई दिने पुरस्कारको बन्दोबस्त गर्दा टोप बहादुर रायमाझीको भागमा ऊर्जा मन्त्रालय परेको छ। कुलमानले 4 वर्ष लगाएर ठेगानमा ल्याएको प्राधिकरणलाई उज्यालोका दुश्मनहरूले फेरि पुरानै अवस्थामा पुर्याउने धन्दा सुरु गरिसकेको संकेतहरू देखिन थालेका छन्। वार्षिक 10 अर्ब भन्दा बढी नाफामा रहेको प्राधिकरणलाई अब फेरि घाटाको रसातलमा पुर्याउन मिटर जोड्ने काममा घुस, वितरणमा अस्तव्यस्त शैली, रातारात सयौं कर्मचारीहरूको सेटिङमा सरुवा, विद्युत आयातमा कीर्तिमान कायम गर्न थालिएको छ। 98% काम 2 वर्ष अघि नै सकिएको भनेर हो हल्ला गरिएको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम सिद्ध्याएर उत्पादनमा जानुको सट्टा देशमा विद्युत अपुग भएको भन्दै दैनिक 1 करोड युनिट भन्दा बढी भारतबाट आयात गर्न थालिएको छ। गत वर्ष यही समयमा दैनिक 70 देखि 80 लाख युनिट विद्युत आयात भइरहेको अवस्थामा अहिलेको प्राधिकरण व्यवस्थापनले यो मात्रा बढाएर दिनमा 1 करोड 18 लाख युनिटसम्म विद्युत आयात गरेको छ। कुलमानले 4 वर्ष लगाएर प्राधिकरणमा जे सुधार गरे त्यो सुधार उनी नहुँदा 4 महिनामा ध्वस्त हुने क्रममा गएको बताउने गरिएको छ। एउटा संस्था, एउटा देशलाई प्रभाव पार्न एकै व्यक्तिको नेतृत्व काफी हुन्छ। कुलमान घिसिङ प्राधिकरणबाट विदा भएको 4 महिना भइसकेको छ। उनले जति गरे त्यसका लागि धन्यवाद नै दिनु पर्ला। प्राधिकरणको अबको नेतृत्व घिसिङ भन्दा बढी काबिल र जिम्मेवार हुनुपर्छ। घिसिङले गर्न नसकेका कामहरूको एक सूची बनाएर ती काम सम्पन्न गर्नु नयाँ नेतृत्वको जिम्मेवारी हो। तर 4 महिनाका लागि मन्त्री हुन आएका नेताहरूका कारण यो सबै आदर्श सपना पूरा होलान्। थप प्रसङ्ग सहित हामी जोड्छौं यो ब्रेकपछि। गएको भदौ महिनामा जनतामा निकै लोकप्रिय नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट कुलमान घिसिङ विदा भए। उनी विदा भए यता प्राधिकरणसँग जोडिएका कैयन विवादहरू सतहमा आएका छन्। केही अनियमितताका, केही सेटिङ र चुहावटका अनौठा परिदृश्य देखिएका छन्। यी सबैबाट अलिअलि सुध्रिएको प्राधिकरण फेरि अँध्यारो युगतर्फ नै फर्किएको जस्तो लाग्न थालेको छ। बाँकी यो रिपोर्टमा। नेपाल विद्युत प्राधिकरणबाट 4 वर्षीय अवधि सफलतापूर्वक पूरा गरेर कुलमान घिसिङ गएको भदौ 30 गते विदा भएका थिए। प्राधिकरणबाट कुलमान विदा भएको यो पुस 29 गते 4 महिना पूरा हुँदैछ। कुलमान नहुँदा 4 महिनामा नेपाल विद्युत प्राधिकरणले के गर्यो, के विवादहरू सतहमा आए भन्ने विषय यति बेला चाख लाग्दो बनेको छ। सरसर्ती हेर्दा कुलमान नहुँदाका यी 4 महिनामा प्राधिकरणसँग जोडिएका महत्त्वपूर्ण 4 वटा निराशाका खबरहरू सार्वजनिक भए। कुलमान नहुँदा यी 4 महिनामा के भए त? नम्बर 1, फेरि लोड सेडिङको सन्तास। नेपाल विद्युत प्राधिकरणले अहिले भारतबाट विद्युत आयात भइरहेका कारण लोड सेडिङ गर्न आवश्यक नरहेको बताएको छ। तर विद्युत आपूर्ति अनियमित हुँदा व्यावसायिक क्षेत्र नराम्ररी प्रभावित भएको छ। बेला न कुबेला झ्याप्प लाइन जाने मात्रै होइन, बिना सूचना पनि काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा विद्युत आपूर्ति रोकिँदा लोड सेडिङ फेरि हुने सन्तास बढेको छ। हाम्रो जीर्ण अवस्थामा भएको ट्रान्समिसन लाइनको संयन्त्र र त्यसलाई के भने वितरण गर्नेमा चुस्त दुरुस्त तरिकाले व्यवस्थापन गर्न नसकेका कारणले मात्रै भएको हो। त्यसमाथि लोड सेडिङ मन्त्री टोप बहादुर रायमाझी फेरि ऊर्जा मन्त्री भएपछि यो डर शक्तिशाली बनेको छ। नम्बर 2, विद्युत आयात बढ्यो, प्राधिकरण फेरि टाट पल्टिने डर। कुलमान घिसिङ प्राधिकरणको प्रबन्ध निर्देशक हुँदा पनि सुक्खा याममा भारतबाट विद्युत आयात हुन्थ्यो। तर गत वर्षको भन्दा यो सुक्खा याममा भारतबाट बिजुली आयात बढेको छ। काठमाडौँ उपत्यकामा गत वर्ष भन्दा यस वर्ष 50 मेगावाट विद्युत माग कम भएको छ। तर आयात भने भारतबाट बढिरहेको छ। पुस 14 गतेको रेकर्ड हेर्ने हो भने त्यो दिन भारतबाट 1 करोड 18 लाख युनिट विद्युत आयात बढेको छ। आयातमा रेकर्ड कायम गर्ने श्रेय अहिलेका प्रबन्ध निर्देशक हितेन्द्र देव साक्यलाई जान्दछ। घिसिङको कार्यकालमा गत वर्ष भारतबाट 471 मेगावाट विद्युत आयात भएको थियो भने अहिले साक्यको कार्यकालमा आयात बढेर 632 मेगावाट पुगेको छ। नम्बर 3, चुहावट बढ्यो, अहिलेको व्यवस्थापन लथालिङ्ग। नेपाल विद्युत प्राधिकरणमा चुहावट ठूलो समस्याको रूपमा रहिआएको थियो। 21.44% रहेको चुहावटलाई कुलमानले 11.98% झारेका थिए।
कुलमान पछिको व्यवस्थापन लथालिङ्ग हुँदा यो चुहावट बढेर अहिले नै 14.29% पुगेको छ। डेफिनेटली त्यसभित्रका के कुरा हो त्यो बाहिर आउनुपर्छ। यदि प्राधिकरणको व्यवस्थापनको असक्षमता हो भने त्यो कुरा पनि बाहिर आउनुपर्छ। अब जनतालाई कुनै पनि कुरा लुकाएर छिपिने अहिलेको समाज छैन। हामी साना साना कुरा पनि विभिन्न मिडियाहरू मार्फत छारष्ट हुन्छन्। त्यसैले यसलाई लुकाउनु हुँदैन र यसलाई उजागर गर्नुपर्छ र निकम्मा कर्मचारीहरू कोही छन् भने तिनीहरूलाई पनि कामयाबी बनाउनुपर्छ। नयाँ व्यवस्थापनले चुहावट 5%ले बढायो भने प्राधिकरण 5 अर्ब घाटामा जान्छ। यस्तो हुँदै गयो भने प्राधिकरणले अहिले कमाइरहेको 10 अर्ब नाफाले उल्टो दिशा समाउन 1 वर्ष पनि लाग्दैन। नम्बर 4, नयाँ मिटर जडानमै 10 लाखसम्म घुस। घरव्यासी प्रयोजनका लागि नयाँ मिटर जोड्न प्राधिकरणका अधिकारीहरूलाई घुस बुझाइरहनु पर्दैन। तर साना वा ठुला उद्योगका लागि चाहिने विद्युतका लागि नयाँ मिटर जडान गर्न प्राधिकरणका अधिकारीहरूलाई घुस बुझाउनु पर्छ भन्ने गरिन्छ। त्यो हो भने तत्काल कठोरभन्दा कठोर निर्णय गर्नुपर्छ एनईएको व्यवस्थापनले। अनि त्यसपछि ऊर्जा मन्त्रीले त्यस्ता 1-2 जना जो छन् त्यस्ता तत्त्वहरू, त्यस्ता कर्मचारीहरू कारबाही गरिनुपर्छ र त्यस्तो हुन नदिनको लागि प्रयास गर्नुपर्छ। 10-20 मेगावाट विद्युत माग गरिरहेका उद्योगीहरूले त 10 लाखसम्म घुस नबुझाएसम्म प्राधिकरणले यो वा त्यो बहाना गरेर नयाँ मिटर जडानमा अल्झाउने गरेको भुक्तभोगीहरूको अनुभव छ। नयाँ मिटरका लागि घुस मागेको सत्य तथ्य समेत पीडितहरूले बाहिर ल्याउन सक्दैनन्, किनभने प्राधिकरणसँग सम्बन्ध बिग्रिँदा विद्युतका लागि अर्को कुनै विकल्प छैन। साना उद्योग चलाउनेहरूसँग पनि विद्युत मागको आधारमा प्राधिकरणको अहिलेको संरचनाले घुस असुल्ने गरेको बुझिएको छ। अख्तियारका आयुक्तहरू नै घुसका लागि बार्गेनिङ गर्छन् भन्ने प्राधिकरण यो मामिलाबाट मुक्त छ भन्न सकिन्न। बारम्बारको घाटा, ट्रान्सफर्मर खरिदमा अनियमितता, रहस्यमय चुहावट, सेटिङ गरेर कतै 18 घण्टा लोड सेडिङ त कतै 24 घण्टा विद्युत दिने अधिकारीहरू अहिले पनि प्राधिकरणभित्र होलान्। राम्रो छानबिन गर्ने निकाय नेपालमा हुने हो भने भ्रष्टहरूको हुलले नेपालका जेलहरू भरिने थिए होला। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क।